हेलो एवरीवन, नमस्ते अनि स्वागत छ हजुरलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु मेक्सिकन राइसको रेसिपी। यसलाई सजिलो गरेर कसरी बनाउने भनेर म हजुरहरुलाई देखाउँदै छु। ल, अब यसको लागि यहाँ मैले प्यान बसाएको छु। यसमा मैले राखेँ 2 ठुलो चम्चा तेल। अब तेल तातेपछि मैले यसमा पुरा आधा सानो चम्चा जिरा र मैले यसमा राखेँ एउटा मिडियम साइजको प्याज। ल, अब प्याज यतिको भएपछि मैले यसमा राखेँ 1 सानो चम्चा लसुन अदुवाको पेस्ट। हजुरहरूले लसुन र अदुवालाई काटेर त्यसको पिस बनाएर लिन पनि सक्नुहुन्छ। मैले यसमा राखेँ 2 चाहिँ खुर्सानी। खुर्सानी राख्न मन नहुँदा नराखिकन बनाउन सक्नुहुन्छ। र मैले यहाँ लिएको छु 1 कप बासमती चामल। यसलाई मैले 10 मिनट अगाडि भिजाएर लिएको छु। अब त्यसलाई राखेँ। नुन राखेँ मैले चामल राखेपछि। अब यसलाई चलाउँदै चलाउँदै मिडियम हिटमा 4-5 मिनट जति फ्राई गर्नुपर्छ। ल, अब 4-5 मिनट चामल भुटेपछि मैले यसमा राखेँ 1/4 कप गाजर र 1/4 कप हरियो क्याप्सिकम। भेजीहरू आफ्नो आफ्नो इच्छाले राख्न सकिन्छ, यही यही लिनुपर्छ भन्ने केही छैन। त्यसै गरी मैले यसमा राखेँ 1/2 कप कालो सिमी। यो नै लिनुपर्छ भन्ने छैन, यसको ठाउँमा चाहिँ अरू राजमा भयो र अरू बिन्सहरू पनि लिन सकिन्छ। त्यसै गरी मैले यसमा राखेँ 2 मिडियम साइजको टमाटर, 1 ठुलो चम्चा जति काटेको हरियो प्याज। अब भेजिराखेपछि फेरि नुन राखेँ मैले, 1 सानो चम्चा जिरा र धनियाँको पाउडर, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। मिक्स गरिदिउँ। अब फेरि 1-2 मिनट जति यसलाई चलाउँदै यसरी पकाउनु पर्छ। दुई ठुलो चम्चा जति टमेटो सस र मैले यसमा राखेँ केही हरियो धनियाँको पत्ताहरू। नुन म फेरि थप्दैछु आफ्नो इच्छा अनुसार। अब यसलाई चलाइदिउँ राम्ररी। र अब यति बेला भएपछि मैले यसमा राखेँ 2 कप जति पानी। र मैले राखेँ 1 सानो चम्चा जति बटर। बटरको ठाउँमा घिउ पनि राख्न सकिन्छ र यो बटर घिउ नराखिकन त्यतिकै तेल मात्र राखेर पनि यसलाई बनाउन सकिन्छ। ल, अब यसलाई छोपेर एकदमै राम्ररी पाकुन्जेल यसलाई पकाउनु पर्छ। ल, अब झन्डै 20 मिनट जति पाकेपछि हाम्रो मेक्सिकन राइस चाहिँ रेडी भएको छ। यो एकदमै राम्ररी पाकेको छ, मिठो देखिएको छ।
इसमें अब राखे बाकी रहेको हरियो धनियाको पत्ताहरु। ल अब हाम्रो मेक्सिकन राइस चाहिँ खानको लागि रेडी भएको छ। हजुरहरु पनि यसलाई ट्राई गर्नु होला, एकदमै मिठो हुन्छ। हस् त यो रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला। यस्तै यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।